Digital marketing, the most demanded skill of 2024. AI को जमाना आइसक्यो। यो डिजिटल दुनियाँमा हर कोही सोशल मिडियामा ग्रो गर्न चाहन्छ। ब्रान्डहरू सोशल मिडियाको थ्रु सेल्स बढाउन चाहन्छ, आफ्नो प्रोडक्टको मार्केटिङ गर्न चाहन्छ। सो यो सब कुरालाई म्यानेज गर्न, मार्केटिङ गर्न डिजिटल मार्केटिङको डिमान्ड बढेको बढै छ। यसको डिमान्ड बढेसँगै मान्छेहरू सिकाउनलाई मुटो रकम चार्ज पनि गरिरहेका छन्। हजुरहरूले देख्नुभएको होला 5,000, 7,000, 10,000 रुपियाँ चार्ज गरिरहेका छन् यो सिकाउनलाई। तर तपाईँ सिक्न चाहनुहुन्छ तर हजुरहरूसँग पैसा छैन भने यो भिडियो हजुरहरूको लागि। आज म तपाईँलाई कसरी फ्रीमा डिजिटल मार्केटिङ सिक्न सक्नुहुन्छ र कोर्स कम्प्लिट गरिसकेपछि कसरी फ्रीमा सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ भन्ने कुरा डिटेलली बताउने छु। हजुरहरू बस यो भिडियोमा बनिरहनुहोस् है त। सबैभन्दा पहिले कुरा गरौँ कहाँबाट सिक्ने भनेर। एउटा वेबसाइट छ ग्रिट लर्निङ नामको, त्यसको लिङ्कमा हजुरहरूलाई कमेन्ट बक्समा राख्नेछु। हजुर यो भिडियो हेर्नुहोस् कसरी एक्सेस गर्ने भनेर, त्यसपछि त्यो लिङ्कमा क्लिक गरेर हजुरहरू यो पेजमा आउन सक्नुहुन्छ। यो पेजमा डाइरेक्ट हुनुहुन्छ। कमेन्टमा रहेको लिङ्कमा क्लिक गर्ने बित्तिकै हजुरहरूकोमा यस्तो इन्टरफेस ओपन हुन्छ। हजुरहरू डिजिटल मार्केटिङमा एकदम बिगिनर हुनुहुन्छ भने हजुरहरूको लागि म यो कोर्स सजेस्ट गर्छु। त्यही भएर मैले हजुरहरूलाई यो कोर्सको डाइरेक्ट लिङ्क राखिदिएको छु। हजुरहरू त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै हजुरहरू यो पेजमा आउनुहुन्छ। हजुरहरूलाई यहाँ लगइन साइनअप गर्न भनेको छ भने गर्नु होला। हजुरहरूकोमा यहाँ इनरोल फर फ्री भनेर आएको होला। मैले यहाँ सिकिरहेको छु मैले पनि, त्यही भएर यहाँ रेज्युम लर्निङ भनेर दिएको छ। हजुरहरूले कोर्स कम्प्लिट गरिसकेपछि यस्तो सर्टिफिकेट पाउन सक्नुहुन्छ। हजुरहरूले यहाँ देख्नु भएको होला यस्तो सर्टिफिकेट फ्रीमा पाउन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले यहाँ हजुरहरूकोमा यहाँ इनरोल फर फ्री होला, त्यसमा क्लिक गर्नुहोस्। मैले यहाँ रेज्युम लर्निङ छ यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि हजुरहरूको अगाडि फुल लेसनहरू आउनेछ। हजुरले यहाँ के सिक्नुहुन्छ भनेर हजुरले यहाँ देख्न सक्नुहुन्छ। इन्ट्रोडक्सन, what is, why, how to do, types of digital marketing, content marketing, SEO, social media marketing, थुप्रै कुराहरू छ यहाँ। हजुरले सब सिक्न सक्नुहुन्छ। हजुरले साइडमा टाइम पनि देख्न सक्नुहुन्छ, कति टाइमभित्र सक्नुहुन्छ भनेर, कति टाइम लाग्छ सिक्न भनेर। त्यस पछाडि हजुरले तल स्कुल गर्नुभयो भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ क्लेम योर सर्टिफिकेट भनेर दिएको छ। हजुरले यो कोर्स कम्प्लिट गरिसकेपछि यो अनलक हुन्छ साथीहरू। यो अनलक भइसकेपछि हजुरहरूले सर्टिफिकेट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले फ्रीमा डिजिटल मार्केटिङ सिक्न सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि हजुरहरूले हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू।